सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास टेनको कोअर्डिनेट ज्योमेट्रीको सर्कलको सर्कलसँग रिलेटेड केही इक्जाम्पलहरू गर्न गइरहेका छौँ। सर्कलसँग रिलेटेड केही इक्जाम्पल गर्नुभन्दा अगाडि योभन्दा अगाडिको भिडियो सर्कलको इक्वेसन अफ सर्कल र सेन्टर रेडियस कसरी निकाल्ने र इक्वेसन अफ सर्कलहरू डिफ्रेन्ट कन्डिसनमा कसरी कसरी निकाल्ने, जस्तै डायमिटर एन्ड पोइन्ट डायमिटर अफ एन्ड पोइन्ट्स अफ डायमिटर दिएको छ भने, अथवा ओरिजिन 0.0 छ भने, ओरिजिन एचकमा के छ भने, इक्वेसन अफ सर्कलहरू के हुन्छ भनेर क्लियर हुनको लागि त्यो भिडियो एकचोटि अवश्य नै हेर्नु होला। त्यो भिडियो हेरेपछि हामी यो इक्जाम्पल अलि क्लियरली बुझ्न सक्छौँ र हामी इक्जाम्पलतिर जाउँ सिधै सर्कलको। र हाम्रो पहिलो क्वेसन छ, फाइन्ड दि इक्वेसन अफ सर्कल विथ सेन्टर 2.3 एन्ड रेडियस आर। यति थाहा भइसकेपछि हामीले यो देख्ने बित्तिकै हजुरले अगाडिको भिडियो हेर्नु छ भने, यो भिडियो यो क्वेसन देख्ने बित्तिकै हजुरलाई कुन फर्मुला युज गर्ने हजुरलाई माइन्डमा आइसक्यो होला। हाम्रो के भनेको थियौँ, यदि कुनै पनि सेन्टरको सर्कलको इक्वे सेन्टर एचकमा के छ र त्यसको रेडियस दिएको छ र पिएक्सकमा वाई भन्ने पोइन्ट दिएको छ भने, यसको इक्वेसन अफ सर्कल निकाल्ने फर्मुला के थियो, एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इज इक्वल्स टु आर स्क्वायर। हो, यो फर्मुला इम्प्लिमेन्ट यसमा गर्न सकिन्छ, अवश्य नै सकिन्छ। हामीलाई के दिएको छ, एचकमा के सेन्टर भनेको 2.3 दिएको छ, रेडियस भनेको कति दिएको छ हामीलाई 5 दिएको छ। भनेपछि हामीले अब भ्यालु राख्दा के हुन्छ, एक्स माइनस एच भनेको 2 होल स्क्वायर प्लस वाई माइनस के भनेको 3 होल स्क्वायर इज इक्वल्स टु आर स्क्वायर भनेको 5 स्क्वायर। यसलाई फ्याक्टराइज गर्दा के आउँछ, एक्स स्क्वायर माइनस 4x प्लस 4 प्लस वाई स्क्वायर माइनस 6y प्लस 9 इज इक्वल्स टु 25। यो भनेको कति हो, एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 4x माइनस 6y माइनस 12 इज इक्वल्स टु 0। यो भनेको हाम्रो सजिलो इक्वेसन भयो, सजिलोको एक्जाम्पल भयो, यसरी हामीले यसको इक्वेसन निकालेको। र हामी योभन्दा अब अर्को, अब यो त हाम्रो एचकमा के सेन्टर हुँदाको अप्रोच भयो, र अब हामी अर्को डायमिटरवाला अप्रोचको एउटा क्वेसन गर्छौँ। जस्तै अब हाम्रो एक्जाम्पल 2 मानौँ, यसलाई हाम्रो क्वेसन के छ, दि कोअर्डिनेट अफ दि एक्सट्रिमिटिज अफ ए डायमिटर अफ ए सर्कल आर 3.0 एन्ड 7.-1, फाइन्ड दि इक्वेसन अफ सर्कल। क्वेसनले के भन्यो, द कोअर्डिनेट अफ एक्सट्रिमिटिज, एक्सट्रिमिटिज अफ डायमिटर भनेको कुनै पनि यो डायमिटर छ भने यो दुईवटा पोइन्ट छ नि, यसलाई एक्सट्रिमिटिज भनिन्छ। यसलाई जस्तै x2, y2 मानौँ, यसलाई x1, y1 मानौँ, यसलाई के भनिन्छ, एक्सट्रिमिटिज भनिन्छ। छ भने र दुईवटा एक्सट्रिमिटिजको कोअर्डिनेट के छ, 3.0 र 7.-1 छ भने इक्वेसन अफ सर्कल कति हुन्छ। हामीले अगाडिको भिडियोमै पढिसकेको छौँ, यदि कुनै पनि एउटा सर्कलको डायमिटरको दुईवटा एन्ड पोइन्ट्सको कोअर्डिनेट दिएको छ भने त्यसको इक्वेसन निकाल्ने फर्मुला हाम्रो के थियो, एक्स माइनस एक्स वान एक्स माइनस एक्स टू प्लस वाई माइनस वाई वान वाई माइनस वाई टू इजकल्स टू 0। र हामीलाई के थाहा छ, दुईवटा एन्ड पोइन्ट थाहा छ। जस्तै हामीले x1, y1 भनेको 3.0 मानौँ, र x2, y2 भनेको केलाई मानौँ, 7.-1 मानौँ, र भ्यालु रिप्लेस गरौँ। भ्यालु रिप्लेस गरेपछि के आउँछ, एक्स माइनस 3 एक्स माइनस 7 प्लस वाई माइनस 0 वाई प्लस 1 इज इक्वल्स टु 0। र यसलाई फर्दर सिम्प्लिफाई गर्ने भने के आउँछ, एक्स स्क्वायर माइनस 10x प्लस 21 प्लस वाई स्क्वायर प्लस वाई इज इक्वल्स टु 0। यो भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 10x प्लस वाई प्लस 21 इक्वल्स टु 0 इज दि रिक्वायर्ड इक्वेसन। हाम्रो के आयो, यसरी हामीले कुनै पनि एउटा सर्कलको एक्सट्रिमिटिज अफ डायमिटर भनेको डायमिटरको एन्ड पोइन्ट दिएको छ भने त्यसको इक्वेसन कसरी निकाल्ने भनेर त्यो पनि हामीले गऱ्यौँ। र हामी अर्को अब जाउँ योभन्दा फर्दर अलिकति कम्प्लिकेटेड एक्जाम्पलमा, एक्जाम्पल नम्बर 3। जस्तै अब के छ हाम्रो भन्दाखेरि, फाइन्ड दि इक्वेसन, यो क्वेसन एकदम कन्सेप्चुअल क्वेसन छ। यो क्वेसन बुझ्ने हो भने अरू सर्कलको जस्तो क्वेसनहरू पनि एकदम सजिलै गर्न सकिन्छ। यो क्वेसन एकदम ध्यान दिएर हेर्नु होला, यो क्वेसन गर्नुभन्दा अगाडि अगाडिको भिडियो पक्कै पनि हेर्नु होला, र अगाडिको मैले गरेको एक्जाम्पलहरूमा केही कन्फ्युजन छ भने तल कमेन्ट सेक्सनमा पक्कै पनि केही सोधिदिनु होला। नत्र यो क्वेसन बुझ्न अलिक गाह्रो नै हुन्छ, र यदि यो क्वेसन बुझिसकेपछि हजुरले सर्कलको जस्तो पनि क्वेसन गर्न सक्नुहुन्छ। र हाम्रो क्वेसन के छ, फाइन्ड दि क्वेसन अफ सर्कल पासिङ थ्रु दि ओरिजिन एन्ड मेकिङ इन्टरसेप्ट्स इक्वल टु ए एन्ड बी फ्रम दि पोजिटिभ एक्स एन्ड वाई एक्सेसेस। के भन्यो हाम्रो क्वेसनले, फाइन्ड दि इक्वेसन अफ सर्कल, ल मलाई म्याथमेटिकल ग्राफिकल्ली एउटा सरी डायमेट्रिकल्ली डायग्रामेटिकल्ली रिप्रेजेन्ट गर्न गइरहेको छु। र हेरौँ है त के भनेको छ, हामीलाई एउटा सर्कलको इक्वेसन निकाल्नु छ जुन सर्कलको चाहिँ
फाइन द क्वेसन अफ सर्कल पासिङ थ्रु दि ओरिजिन भनेको ओरिजिनबाट पास गरेको हुनु पऱ्यो भनेको यो जेरो कमा जेरो भयो एक्सिस भयो जेरो कमा जेरोबाट पास छ र एन्ड मेकिङ इन्टरसेप्ट इक्वल टु ए भनेको जस्तै इन्टरसेप्ट इक्वल टु ए एन्ड बी फ्रम द पोजिटिभ एक्स एक्सिस पोजिटिभ एक्स एक्सिसबाट चाहिँ ए बराबरको इन्टरसेप्ट बनाएको छ र पोजिटिभ वाई एक्सिसबाट बी बराबर के अरे वाई सरी वाई बराबरको इन्टरसेप्ट बनाएको छ भने यो सर्कलको इक्वेसन के हुन्छ अरे भनेपछि हामीलाई के थाहा भयो यदि थाहा भइसकेपछि जस्तै हामीले के मानौँ कुनै पनि एउटा जस्तै यो एक्सिसमा एक्स एक्सिसमा कुनै पनि एउटा पोइन्ट मानौँ एक्स डिस्टेन्समा पर्छ भने यो यसको कोअर्डिनेट कति हुन्छ एक्स कमा जेरो हुन्छ त्यसरी नै यो सर्कलको हेरियो यो हाम्रो सेन्टरबाट कति कति ए इन्टरसेप्ट टाढा छ भनेपछि यसको कोअर्डिनेट कति हुन्छ ए कमा जेरो र यसको कोअर्डिनेट कति हुन्छ जेरो कमा वाई सरी यो चाहिँ हाम्रो के छ मैले यहाँ बी भनेको थियो मैले वाई लेखेको छु यो सर्कल छ हाम्रो र यो बी माथि छ भनेपछि यो के हुन्छ जेरो कमा बी हुन्छ र यति भइसकेपछि हामी के गरौँ अब यसलाई ल्याङ्ग्वेजमा एक्चुली म लेखिदिन्छु यो क्वेसन एक इम्पोर्टेन्ट भएको कारणले मैले यसलाई ल्याङ्ग्वेजमा पनि लेखिदिएँ लेट अ सर्कल पासिङ थ्रु ओरिजिन कट्स एक्स एक्सिस एट ए एन्ड वाई एक्सिस एट बी सच द्याट ओए इज इक्वल्स टु ए एन्ड ओबी इज इक्वल्स टु बी भने कोअर्डिनेट्स अफ ए एन्ड बिआर ए कमा जेरो एन्ड बी कमा जेरो अब यति चाहिँ हामीलाई फिगरबाट थाहा भयो हाम्रो क्वेसनलाई हामीले फिगरमा रिप्रेजेन्ट गऱ्यौँ फिगरमा रिप्रेजेन्ट गरेर हामीले यसरी गिभन लेख्न सक्यौँ र अब यति भइसकेपछि हामीलाई के थाहा छ यो भनेको ए पोइन्ट हो यो बी हो र यो दुइटा बिचको एङ्गल कति हुन्छ 90 डिग्री हुन्छ किनकि यो दुइटा एक्सेसमा पर्छ एक्सेसमा परेपछि यो दुइटा बिचको एङ्गल 90 डिग्री हुन्छ र हामीले के पढेको थियौँ जस्तै अगाडिको म्याथमा यो कोअर्डिनेट कम्पलसरी म्याथमा एउटा थियोरम छ जस्तै कुनै पनि एउटा लाइन डायमिटर छ र डायमिटरले कुनै पनि सर्कलको कुनै पनि एउटा पोइन्टलाई यो दुइटा डायमिटरको दुइटा एन्ड पोइन्टलाई जोड्छ भने यो दुइटा बिचको एङ्गल 90 हुन्छ भनेपछि यदि कुनै पनि दुइटा लाइन छ र त्यो दुइटा बिचको एङ्गल 90 छ भने सर्कमफरेन्समा 90 छ भने यो दुइटा लाइन यो पोइन्ट दुइटा पोइन्ट यो दुइटा पोइन्ट जोड्ने लाइन चाहिँ यो डायमिटर हुन्छ जहिले पनि त्यसरी नै हाम्रो यो केसमा के भयो यो दुइटै लाइन पर्पेन्डिकुलर छ र यो दुइटै लाइनको स्टार्ट कहाँबाट भएको छ सर्कमफरेन्समा भएको छ र एन्ड पनि सर्कमफरेन्समा गएको छ भने यो ए र बी जोड्ने लाइन के हुन्छ जहिले पनि यो डायमिटर हुन्छ र हामीलाई के थाहा भयो भनेपछि यो ए कमा जेरो र सरी ए कमा जेरो र जेरो सरी ए कमा जेरो एन्ड जेरो कमा बी ए कमा जेरो र जेरो कमा बी भनेको के रहेछ डायमिटरको एन्ड पोइन्ट रहेछ हामीलाई डायमिटर यो दुइटा डायमिटरको एन्ड पोइन्ट भयो छ भने थाहा भइसकेपछि हाम्रो डायमिटरको इक्वेसन डायमिटर यदि दुइटा एन्ड पोइन्ट्स अफ डायमिटर दिएको छ भने इक्वेसन अफ सर्कल निकाल्ने फर्मुला के थाहा छ एक्स माइनस एक्स वान एक्स माइनस एक्स टू प्लस वाई माइनस वाई वान वाई माइनस वाई टू इक्वल्स टू जेरो र हामीले भ्यालु रिप्लेस गरेपछि के हुन्छ एक्स माइनस ए एक्स माइनस जेरो प्लस वाई माइनस जेरो वाई माइनस बी इज इक्वल्स टू जेरो यसलाई सिम्प्लिफाई गर्दा के आउँछ एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस एक्स माइनस बिवाई इज इक्वल्स टू जेरो इज दि रिक्वायर्ड इक्वेसन म एक्चुली यो क्वेसनलाई फेरि एक्चुली एक्सप्लेन गरिदिन्छु हाम्रो क्वेसनले के भनेको छ फाइन्ड द इक्वेसन अफ सर्कल हामीलाई एउटा यस्तो सर्कलको इक्वेसन निकाल्नु छ पासिङ थ्रु दि ओरिजिन भनेपछि यो केबाट पास हुँदो रहेछ यो ओरिजिनबाट पास हुँदो रहेछ सरी म ओरिजिनबाट पास भएको एउटा सर्कल फेरि बनाउँछु जस्तै हाम्रो यो एक्सेस छ र सर्कल चाहिँ ओरिजिनबाट पास हुनु पऱ्यो ओरिजिनबाट पास भएको यो सर्कल निकाल्नु छ जुनले चाहिँ पोजिटिभ एक्स एक्सिसमा ए बराबरको इन्टरसेप्ट बनाउँछ र वाई एक्सिसमा बी बराबरको इन्टरसेप्ट बनाउँछ भनेपछि यो कोअर्डिनेट के हुन्छ ए कमा जेरो हुन्छ र यो कोअर्डिनेट के हुन्छ जेरो कमा बी हुन्छ र हामीलाई के थाहा छ यो दुइटा एक्सेस हो र दुइटा एक्सेस जहिले पनि 90 डिग्री हुन्छ र हामीले कम्पलसरी म्याथमेटिक्समा पढेको थियौँ कुनै पनि एउटा जस्तै यो डायमिटरको लाइन छ डायमिटरको लाइनले एउटै पोइन्टमा लगेर जोडिन्छ भने सर्कमफरेन्समा कुनै पनि एउटै पोइन्टमा जोडिन्छ भने त्यो यो दुइटा लाइनको बिचको एङ्गल कति हुन्छ 90 डिग्री हुन्छ र त्यसलाई यसको नै भाइस वर्सा के भयो कुनै पनि दुइटा लाइन छ त्यो दुइटा बिचको त्यो दुइटा चाहिँ सर दुइटा लाइन बनेको छ त्यो दुइटै लाइन चाहिँ केबाट बनेको छ सर्कमफरेन्समा बनेको छ भने यो दुइटा लाइन जोड्दाखेरि यो लाइन जोडियो यो दुइटा पर्पेन्डिकुलर यो दुइटा गिभन छ नि यो दुइटा गिभन पर्पेन्डिकुलर छ भने यो लाइन चाहिँ के हुन्छ जहिले पनि डायमिटर छ त्यसरी नै यो केसमा हेरौँ यो दुइटा लाइन चाहिँ यो दुइटा चाहिँ सर्कमफरेन्समा जोडिएको छ सर्कमफरेन्समा जोडिएको छ भने यदि हामीले यो ए र बीलाई जोड्ने भने ए र बी के हुन्छ डायमिटर हुन्छ त्यही भएर हामीले यो डायमिटरवाला इक्वेसनको फर्मुला लायौँ इक्वेसन अफ सर्कल इफ द एन्ड पोइन्ट्स अफ डायमिटर आर गिवन के छ एक्स माइनस एक्स वान एक्स माइनस एक्स टू वाई माइनस वाई टू अब हामीले के गरौँ यो दुइटा गिवन कोअर्डिनेटलाई सब्स्टिट्युट गरौँ सब्स्टिट्युट गरेपछि हाम्रो के आउँछ इक्वेसन अफ सर्कल आउँछ यसरी हामीले
सर्कलसँग केही रिलेटेड इक्जाम्पल्सहरू गऱ्यो, यो इक्जाम्पल एकदम क्लियर हुनुभएको छैन भने, केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा आफ्नो कन्फ्युजनहरू ड्रप गर्नुहोला। र अरूहरू पनि नयाँ भिडियोहरू आउने नै छन्, त्यसको लागि चाहिँ हाम्रो नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गर्नुभयो भने नोटिफिकेसन आउँछ हाम्रो अरूहरू फर्दर भिडियोहरूको र सर्कलको अथवा कोअर्डिनेट जोमेटीको अगाडिको पनि भिडियो आउने नै छन्। हस् त नि, थ्याङ्क यू।